सबै स्टुडेन्ट्सलाई नमस्कार। हामीले हाम्रो हिजोको भिडियोमा प्रोजेक्टाइल मोसनको बेसिक कन्सेप्टमा कुरा गर्यौं र आज हामी प्रोजेक्टाइल मोसनको डेरिभेसन गर्न गइरहेछौं। यो डेरिभेसन बुकमा भेटिने डेरिभेसन भन्दा धेरै फरक छ। यदि हजुरहरूले प्रिभियस भिडियो हेर्नु भएको छैन भनेपछि प्रोजेक्टाइलको आई रिकमेन्ड कि पहिला त्यो भिडियो हेरेर हेर्नु, त्यसपछि हजुरलाई राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ, यो भिडियो बुझ्न धेरै सजिलो हुन्छ। ओके, सो हाम्रो टपिक छ प्रोजेक्टाइल फ्रम द ग्राउन्ड। ठीक छ, म आफ्नो लास्ट भिडियोको टपिकबाट हजुरलाई दुईटा कुरा याद राख्नु भनेर मैले भनेको थिएँ। त्यो दुईटा कुरा के हो भनेपछि एक्स डाइरेक्सनको भेलोसिटी वाई डाइरेक्सनको भेलोसिटीलाई इफेक्ट पार्दैन र वाई डाइरेक्सनको भेलोसिटीले एक्स डाइरेक्सनको भेलोसिटीलाई फरक पार्दैन। ठीक छ, एउटा कुरा चाहिँ यो याद गर्न भनेको थिएँ। अर्को कुरा के याद गर्न भनेको थिएँ कि एक्स डाइरेक्सनको भेलोसिटी जहिले पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। दैट मीन्स इट डज नट चेन्जेस। ओके, सो हामी प्रोजेक्टाइल मोसनको एउटा इक्जाम्पल बेसिक कन्सेप्ट हेरौं। यदि हेर्नुस्, मैले एउटा वाई एक्सिस बनाएको छु, मैले एउटा एक्स एक्सिस बनाएको छु र मैले के देखाएको छु कि प्रोजेक्टाइललाई सर व्हाट डू वी नो अबाउट प्रोजेक्टाइल? कुनै पनि अब्जेक्ट जसलाई हावामा हामी फाल्छौं, प्रोजेक्ट गर्छौं, थ्रो गर्छौं, त्यसलाई हामी प्रोजेक्टाइल भन्छौं। इमेजिन इट टु बी लाइक अ बल। ओके, सो एउटा बललाई मैले इनिशियल भेलोसिटी यू ले फाले, मैले एउटा पर्टिकुलर एंगलमा, मैले होरिजोन्टल फालेन, मैले भर्टिकल फालेन, मैले एउटा एंगुलर पोजिसनमा त्यसलाई के गरे, हातबाट डिलिभर गरे, मेकिङ एन एंगल थीटा। सो एज वी अल नो, हामीलाई केही मेजर क्वान्टिटिजहरु एज अ डेरिभेसन सोध्छ। ती मेजर क्वान्टिटिजहरु के हुन्? होरिजोन्टल रेंज, जसलाई क्यापिटल आर ले डिनोट गर्छौं। होरिजोन्टल रेंज भनेको यो जसले त्यो ग्राउन्डमा त्यो प्रोजेक्टाइलले ग्राउन्डको डिस्टेन्स कति ट्राभल गर्यो। यो बाटो अझै ठूलो होला रेंज भन्दा, तर चाहिँ ग्राउन्डमा त्यसले एक ठाउँबाट अर्को ठाउँ कति ट्राभल गर्यो त्यसलाई हामी होरिजोन्टल रेंज भन्छौं। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। मिसाइलहरु लन्च गर्छन् हैन, यो एंगुलर पोजिसनले धेरै हेल्प गर्छ। यो कुरा पनि बुझ्नुलाई कि ज्याभलिन थ्रोवरले कसरी ज्याभलिनलाई थ्रो गर्छ, यो एंगल धेरै इम्पोर्टेन्ट छ। त्यसपछि सेकेन्ड क्वान्टिटी आउँछ टाइम अफ फ्लाइट। टाइम अफ फ्लाइट भनेको के हो कि यो पोजिसनदेखि लिएर यो पाथ ट्राभल गरेर यहाँसम्म पुग्न लागेको समयलाई हामी टाइम अफ फ्लाइट भन्छौं। त्यसपछि आउँछ म्याक्सिमम हाइट। म्याक्सिमम हाइट भन्नाले कुनै पनि प्रोजेक्टाइल आफ्नो एउटा उच्चतम कति हाइटमा पुग्छ, यो डिस्टेन्सलाई हामी के भन्छौं? एच म्याक्स भन्छौं, म्याक्सिमम हाइट। दैट मीन्स किनभने अगेन मैले भने नि, यो रेंज जुन छ नि, रेंज र म्याक्सिमम हाइट दुवै यो चाहिँ के छन्, एंगलमा धेरै डिपेन्ड हुन्छ। प्रोजेक्टाइल कस्तो पनि हुन सक्छ, इट क्यान बी लाइक दिस, इट क्यान बी लाइक दिस, इट क्यान बी लाइक दिस, इट क्यान बी लाइक दिस। सो यो हेर्नु सक्नुहुन्छ, यो दुईटा प्रोजेक्टाइलमा दुवैको रेंज सेम छ, तर म्याक्सिमम हाइट के छ, एउटाको कम छ, अर्को के छ, बढी छ। यो दुईटाको केसमा हजुर हेर्न सक्नुहुन्छ कि एउटाको के छ, रेंज कम छ, अर्कोको रेंज के छ, बढी छ। सो एंगलले धेरै इम्पोर्टेन्ट फरक पार्छ। ओके, सो हाम्रो अप्रोचमा हामी आफ्नो अप्रोच रेंजको डेरिभेसन फर्मुला, टाइमको डेरिभेसन फर्मुला, म्याक्सिमम हाइटको डेरिभेसन फर्मुला निकाल्नमा मात्रै फोकस गर्दैनौं कि हामी यो हेर्छौं कि हामीलाई यो प्रोजेक्टाइलको कन्सेप्ट हाम्रो न्यूमेरिकलमा कसरी युज हुन्छ। सो धेरै इम्पोर्टेन्ट कुरा हजुर एउटा ध्यान दिएर सुन्नु। धेरै इम्पोर्टेन्ट कुरा के हो कि कुनै पनि प्रोजेक्टाइल जसलाई थीटा एंगलमा फालिएको छ, कुनै पनि प्रोजेक्टाइल जसलाई थीटा एंगलमा फालिएको छ भनेपछि त्यसको चारवटा क्वान्टिटिज धेरै इम्पोर्टेन्ट हुन्छ। देयर आर 4 क्वान्टिटिज व्हिच आर भेरी इम्पोर्टेन्ट। कुन फोरवटा क्वान्टिटिज छन्? इमेजिन गरौँ, टी सेकेन्ड पछि प्रोजेक्टाइल फाल्यो, प्रोजेक्टाइलले डिस्टेन्स ट्राभल गर्यो, लेट्स से टी सेकेन्ड पछि त्यो प्रोजेक्टाइल यहाँ पुगेछ एट पोइन्ट ए। लेट्स से पोइन्ट ए मा प्रोजेक्टाइल पुगेछ। पोइन्ट ए मा पुगेको बेला त्यसले सुरुको डिस्टेन्स देखि यहाँ पुग्न जेलसम्म केही डिस्टेन्स ट्राभल गरेछ। यो डिस्टेन्स एक्स जसलाई हामी भन्छौं, त्यसले कुनै न कुनै होरिजोन्टल डिस्टेन्स ट्राभल गरेछ र सुरुको पोइन्ट देखि त्यसले के गरेछ, केही भर्टिकल डिस्टेन्स पनि के गरेछ, ट्राभल गरेछ। त्यसले कुनै न कुनै भर्टिकल डिस्टेन्स पनि ट्राभल गरेछ। सो यो दुईटा की क्वान्टिटिज भइहाल्यो। प्लस यहाँनिर भएको बेला यसको भेलोसिटीको डाइरेक्सन जहिले पनि टेन्जेन्शियल हुन्छ, भेलोसिटी v। यसको दुईटा कम्पोनेन्ट हुन्छन्, एउटा vx र एउटा के हो, vy। सो म जुन चारवटा की क्वान्टिटिजको कुरा गर्दै थिए, ती चारवटा की क्वान्टिटिज कुन हुन्?
त्यसले t सेकेन्ड पछि कति होरिजोन्टल डिस्टेन्स ट्राभल गर्यो, t सेकेन्ड पछि कति भर्टिकल डिस्टेन्स ट्राभल गर्यो, t सेकेन्ड पछि त्यसको x डाइरेक्सनल भेलोसिटी कति थियो, t सेकेन्ड पछि त्यसको y डाइरेक्सनल भेलोसिटी कति थियो। एउटा धेरै इम्पोर्टेन्ट पोइन्ट जो हजुरले नोट गर्नु पर्यो त्यो चाहिँ के हो भनेपछि यो जुन vx छ नि vx, यो मैले हिजो के भनेको थिएँ हिजोको टपिकमा कि x डाइरेक्सनमा भेलोसिटी कहिले पनि चेन्ज हुँदैन। एकचोटि रिकल गरौँ, मैले जे अहिलेको भिडियोमा जे पनि भने त्यो कुरालाई रिकल गरौँ। मैले भने कि प्रोजेक्टाइल फ्रम द ग्राउन्डमा हाम्रो अप्रोच रेन्ज, टाइम अफ फ्लाइट र म्याक्सिमम हाइट निकाल्न मात्रै सीमित हुनु भएन। हाम्रो मेन फोकस हुनु पर्यो यी चारवटा कुराहरू, जो t सेकेन्ड पछि x डिस्टेन्स कति ट्राभल गर्यो, t सेकेन्ड पछि y डिस्टेन्स कति ट्राभल गर्यो, t सेकेन्ड पछि त्यसको होरिजोन्टल भेलोसिटी कति थियो र भर्टिकल भेलोसिटी कति थियो। यदि हामीलाई यी चारवटा कुरा हामीले पायौं भने हामीलाई यी कुराहरू निकाल्न कुनै पनि अप्ठ्यारो हुँदैन। विल नट फाउन्ड इट डिफिकल्ट टु evaluate this derivations if we know the equation for these 4 key quantities. किन सर यो रेन्ज र xy मा डिफरेन्स छ त? किन छैन? डिफरेन्स छैन। डिफरेन्स किन छैन भनेपछि यदि तिमीहरू ध्यान दिन्छौ भने यो रेन्ज नै के हो, यो x हो। यो x नै ठुलो भएर के भएको पछितिर रेन्ज भयो। दैट मिन्स यो x ले पछितिर हामीलाई के गरिदिन्छ, रेन्ज दिन्छ। यो x सर रेन्ज त यदि ठुलो हो, म के भन्छु x नै के हो, रेन्ज हो। कति समय पछि, t समय पछि, टाइम अफ फ्लाइट पछि। टाइम अफ फ्लाइट पछि यो x नै के हुन्छ, हाम्रो रेन्ज हुन्छ। अर्को कुरा सर यो h max कसरी निकाल्नुहुन्छ, यो y नै h max हो। यो जुन y छ नि यो y नै के हुँदैछ, म्याक्सिमम हाइट हो। कति समयमा, हाफ अफ द टाइममा। दैट मिन्स आधा समयमा यो y के हुन्छ, आफ्नो म्याक्सिमम हाइटमा हुन्छ। मैले भन्न खोजेको के हो भनेपछि हाम्रो रेन्ज, टाइम अफ फ्लाइट र म्याक्सिमम हाइट फाइनल क्वान्टिटिजहरु हुन्, तर यो भन्दा हामीलाई न्यूमेरिकल सल्भ गर्न यी कुराहरू युज हुन्छन्। फर एक्जाम्पल धेरै जस्तो न्यूमेरिकलमा यसरी सोधिन्छ कि फाइन्ड द डाइरेक्सन एन्ड म्याग्निट्युड अफ भेलोसिटी एन्ड द पोजिसन अफ द प्रोजेक्टाइल आफ्टर 80 सेकेन्ड भनेर भनिन्छ। ठीक छ, हाइट वाला केसमा पनि भन्छ, ग्राउन्ड वाला केसमा पनि यो कुरा भन्छ। के ओके, सो हामीले एउटा नयाँ अप्रोचले हामी प्रोजेक्टाइलको डेरिभेसन गर्न गइरहेका छौं। ओके, ध्यान दिएर सुन्नु होला। सो सबैभन्दा इम्पोर्टेन्ट यसमा के हो कि हाउ यु डिपिक्ट द डायग्राम। ठीक छ, डायग्राम त लगभग सबै बुकमा एउटै हुन्छ। सो डायग्राम कसरी बन्छ, विद्यार्थीहरू एकमुष्ट जब डायग्रामलाई हेर्छन् इट सिम्स लाइक अ लिटल कम्प्लेक्स, बट डायग्राम इज भेरी इजी। ठीक छ, सबभन्दा पहिला हजुरले एक्स एक्सिस बनाउनु भयो, वाइ एक्सिस बनाउनु भयो, द्याट्स भेरी इजी, यु क्यान ड्र इट। त्यसपछि एउटा प्याराबोलिक कर्व बनाउनु भयो। ओके, मेन पोइन्ट इज अब यसलाई नोटिफाई गर्नु पर्यो कि कुन क्वान्टिटी सामेल छ। फर्स्ट स्टार्ट विथ कि यहाँदेखि निस्किने बेला प्रोजेक्टाइलको भेलोसिटी u थियो र प्रोजेक्टाइललाई थीटा एंगलमा फालिएको थियो। u निस्क्यो, त्यसपछि प्रोजेक्टाइल ट्राभल गर्यो, यहाँ पुग्यो। म्याक्सिमम हाइट देखाइदिनु त्यसपछि हजुर कि यति म्याक्सिमम पोइन्टमा पुग्दाखेरि त्यसको हाइट म्याक्सिमम थियो र हजुर होरिजोन्टल रेन्ज देखाइदिनु। त्यसपछि के इम्पोर्टेन्ट देखिन्छ भनेपछि फाल्ने बेला नि मैले हिजोको टपिक मैले कुरा गर्दाखेरि मैले भनेको थिएँ कि मोसन इन 2 डाइमेन्सन हो प्रोजेक्टाइल। कुन डाइमेन्सन हो, 2 डाइमेन्सन। दैट मिन्स प्रोजेक्टाइल कुनै पनि ठाउँमा भएको बेला त्यसले कुनै x डिस्टेन्स पनि ट्राभल गरेछ र कुनै के गरेछ, y डिस्टेन्स पनि ट्राभल गरेछ। कुनै पोइन्टमा भएको बेला कुनै x डिस्टेन्स, कुनै y डिस्टेन्स, कुनै पोइन्टमा पुगेको बेला कुनै x डिस्टेन्स, कुनै y डिस्टेन्स त्यसले के गरेको हुन्छ, ट्राभल गरेको हुन्छ। ठीक छ, सो अभियसली अगर त्यसले 2 डाइमेन्सनमा ट्राभल गरिरहेछ भने त्यसलाई 2 प्रकारको भेलोसिटी चाहियो। त्यसलाई भेलोसिटी पनि कुन डाइमेन्सनमा चाहियो, 2 डाइमेन्सनमा चाहियो। दैट मिन्स यो जुन भेलोसिटी u छ नि यसलाई हामी कम्पोनेन्टमा टुटाउँछौँ है। सो इफ इन केस कसैलाई कम्पोनेन्ट सल्भ गर्न आउँदैन भनेपछि यो कुरा चाहिँ म एउटा सेपरेट भिडियो बनाएर यसमा हेल्प गरिदिन्छु है। तर अहिले मैले के गरिरहेको छु, यदि यो u हो भनेपछि यो u cos थीटा र यो चाहिँ u sin थीटा हुन्छ। यसलाई डायग्राममा डिपिक्ट गरौँ। यहाँनिर हेर्दाखेरि यो वाला कम्पोनेन्ट u cos थीटा हो र यो वाला कम्पोनेन्ट u sin थीटा हो। ठीक छ, अब रेन्ज ट्राभल गर्नको लागि मैले हिजो एउटा धेरै इम्पोर्टेन्ट पोइन्ट भनेको थिएँ, थम्ब रुल के भनेको थिएँ, यो u cos थीटा र यो u sin थीटा एक अर्कासँग एकदमै एसोसिएटेड छैन।
यसले यसलाई केही गर्दैन, न इफेक्ट पार्छ न हेल्प गर्छ। यसले यसलाई न इफेक्ट पार्छ न हेल्प गर्छ। दैट मीन्स यदि यो रेंज, यो बाटो यहाँदेखि प्रोजेक्टाइल यहाँसम्म पुग्यो, कसको सहायताले पुग्यो? यू कॉस थीटा को सहायताले मात्रै पुग्यो। र अब्जेक्ट सुरुमा माथि गयो, त्यसपछि तल आयो। यसमा कसको रोल छ? यसमा यू साइन थीटा को रोल छ। यसमा यू कॉस थीटाले केही पनि हेल्प गरेको छैन। र इन्ट्रेस्टिङ कुरा के छ भने यदि हामीले यू साइन थीटालाई हेर्यौं भने, एउटा हामीले रेंज एउटा हामीले टाइम लाइनमा हेर्यौं भने यू साइन थीटा सबभन्दा पहिला म्याक्सिमम थियो, त्यसपछि घट्दै गयो किनभने अगेन्स्ट ग्रेभिटी जाँदैछ, घट्दै गयो र म्याक्सिमम हाइटमा पुगेर कति भयो? 0 भयो। अब त्यससँग माथि जानलाई भेलोसिटी छैन, सो अब त्यो के हुने भयो? ग्रेभिटीले त्यसलाई के गरिहाल्छ? तल तानिहाल्छ। सो अब यो के हुने भयो? तल हुने भयो। सो अब यो यू साइन थीटा को भ्यालु यो जुन कम्पोनेन्ट छ भेलोसिटीको, यो कम्पोनेन्टको भेलोसिटी के हुने भयो? अपोजिट डाइरेक्सनमा के हुन्छ? बढ्न सुरु हुन्छ र म्याक्सिमम भेलोसिटीले आफ्नो के गर्छ? ग्राउन्डलाई हिट गर्छ। कुनै पनि पोइन्ट, मानौ यो पोइन्टमा मलाई भेलोसिटी निकाल्नु छ भने कुनै पनि पोइन्टमा त्यसको कुनै के होला? Vx र Vy दुईटा कम्पोनेन्ट होला। एउटा x डाइरेक्सनको कम्पोनेन्ट, एउटा y डाइरेक्सनल कम्पोनेन्ट। यहाँ बाहेक, किनभने यहाँ के छ? यहाँ भर्टिकल कम्पोनेन्ट के छ? 0 छ। होरिजोनल कम्पोनेन्ट यहाँ के छ? Vx छ। यहाँनिर कति होला? यहाँनिर Vx यस्तै छ, Vy कस्तो छ? तलतर्फ छ। इफ यु सी हाम्रो यहाँनिर पनि यो जुन Vx छ नि, यो u cos थीटा को बराबर छ र यो Vx र यो Vx बराबर छ। यो Vx र यो Vx के छ? बराबर छ। किनभने होरिजोन्टल डाइरेक्सनमा भेलोसिटी के हुँदैन? चेन्ज हुँदैन है। फरक केले परिरहेछ? यो u sin थीटा। यहाँनिर हुँदाखेरि u sin थीटा थियो, यहाँनिर हल्का घट्या होला, यो Vy हल्का घट्या होला, यहाँनिर घट्यो 0 भ्यालु, त्यसपछि अपोजिट डाइरेक्सनमा बढ्यो, त्यसपछि म्याक्सिमम भएर बढ्यो। ठीक छ। सो हामीले यहाँनिर चाहिँ एउटा डायग्राम कम्प्लिट गरेका छौं। ठीक छ। ओके, हामी डेरिभेसनको अप्रोच गर्छौं। डेरिभेसनको अप्रोच गर्ने बेला म सबभन्दा पहिला तिमीलाई के लेख भन्छु? म लेख भन्छु की क्वान्टिटिज इन एक्स डाइरेक्सन। की क्वान्टिटिज लेख भन्छु, जो मैले अघि तिमीलाई सिकाएको थिए। यो भन्दा यसको भिडियोको प्रायर भिडियोमा मैले तिमीलाई भनेको थिए की क्वान्टिटिज निकाल भने सबैलाई। सो की क्वान्टिटिज भनेको के हो? पहिलामा निकाल एक्स डाइरेक्सन। यदि एक्स डाइरेक्सनमा की क्वान्टिटिज निकाल्न चाहन्छौ भने डायग्राम बनाइदिन्छ ताकि तिमीलाई याद होस् कि क्वान्टिटिज के थियो। t सेकेन्ड पछि त्यसको y डिस्टेन्स कति छ? यो एउटा की क्वान्टिटी थियो। t सेकेन्ड पछि त्यसको x डिस्टेन्स कति छ? t सेकेन्ड पछि त्यसको vx कति छ? र t सेकेन्ड पछि त्यसको के छ? vy कति छ? ठीक छ। यी चारवटा नै के हुन्? की क्वान्टिटिज हुन्। x डाइरेक्सनमा क्वान्टिटिज x र vx हो र y डाइरेक्सनमा क्वान्टिटिज के हो? y र vy हो। सो यही डायग्राम हेरेर म की क्वान्टिटिज लेख्न गइरहेको छु। ठीक छ। सो सबभन्दा पहिला x, मलाई यदि x निकाल्नु छ भने यो के हो? x के हो? डिस्टेन्स। के हो? डिस्टेन्स हो। फर्गेट कि अब्जेक्ट अहिले यस्तो गइरहेछ, बिर्सिहाल कि अब्जेक्ट अहिले प्रोजेक्टाइल मोसनमा छ। जस्ट सोच अब्जेक्ट यहाँदेखि यहाँसम्म x डिस्टेन्स ट्राभल गरेर आयो र मैले तिमीलाई आफ्नो क्लासहरुमा तिमीलाई भनेकै छु कि यदि भेलोसिटी कन्स्टेन्ट हुन्छ, जसरी यहाँनिर कन्स्टेन्ट छ, x डाइरेक्सनमा भेलोसिटी के छ? कन्स्टेन्ट छ। जब भेलोसिटी कन्स्टेन्ट हुन्छ त्यतिखेर हामीसँग कुनै पनि फर्मुला एप्लिकेबल हुँदैन सिवाय वन फर्मुलाको, जसलाई हामी भन्छौं स्पीड इज इक्वल्स टु डिस्टेन्स कभर्ड अपॉन टाइम टेकन। तिमीसँग इक्वेशन्स अफ मोसनमा धेरै फर्मुला छन् है, सबै केसेसको लागि फर्मुला छन्। v इक्वल्स टु u प्लस at, s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर, v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as, त्यही माइनसमा छ, त्यही इक्वेसन g मा छ, भर्टिकलको लागि छ। तर यदि मोसनमा भेलोसिटी कन्स्टेन्ट छ भने हामीसँग एउटै फर्मुला हुन्छ, स्पीड इज इक्वल्स टु डिस्टेन्स कभर्ड अपॉन टाइम टेकन। ओके, सो यहाँनिर स्पीड के छ? एक्स डाइरेक्सनको स्पीड के छ? u cos थीटा छ। एक्स डाइरेक्सनको स्पीड के छ? u cos थीटा छ, जो सबैलाई थाहा छ के छ? बराबर कन्स्टेन्ट छ। डिस्टेन्स त्यसले कति ट्राभल गरेको छ? x डिस्टेन्स ट्राभल गरेको छ र टाइम कति लाग्यो? मानौ स्मल टाइम t लाग्यो। हामीले भर्खर मानेकै थियौं कि t सेकेन्ड पछि यति डिस्टेन्स उति डिस्टेन्स ट्राभल गरे भनेर। ठीक छ। हामीलाई चाहियो के? हामीलाई चाहियो x चाहियो। सो हामीले x निकाल्यौं। x इज इक्वल्स टु u cos थीटा इन्टु t। x इक्वल्स टु u cos थीटा इन्टु t। यो एउटा इक्वेसन हो, नोट गर्नु होला। दिस इज एन इक्वेसन। पछितिर यही इक्वेसनलाई म रेन्ज निकाल्नको लागि युज गर्छु। ओके, सो हामीले x डाइरेक्सनको एउटा की क्वान्टिटी निकालिहाल्यौं। तिमीलाई सजिलो चाहिन्छ भनेपछि यु क्यान मेक इट लाइक x y
vx र vy यो बनाइराख्यो ताकि हामीलाई यो चारवटा क्वान्टिटिजहरु निकाल्नु छ है। सो मैले x निकालिहाले। सो लेट्स मेक इट लाइक यो मैले निकालिहाले। सो इट्स डन। ओके, सो हामीलाई x डाइरेक्सनमा अर्को कुन चाहियो? vx चाहियो। सो मैले भने अनुसार vx सबै ठाउँमा बराबर छ। कति छ vx? यो cos थीटा बराबर छ। सो हाम्रो अर्को की क्वान्टिटी कति आयो? vx = u cos थीटा। यो हाम्रो इक्वेसन नम्बर 2 आयो। सर यो त हामीले बुकमा देखेका छौं यस्तो इक्वेसन बनाएको। सो यो डेफिनेटली दिस इज समथिङ भेरी न्यू। यो चाहिँ म क्लासेसहरुमा चाहिँ यही तरिकाले पढाउँछु। भेरी हेल्पफुल टु फाइन्ड न्यूमेरिकल्स हैन। अगाडि क्लासमा थाहा पाउँछौं। सो हामीले vx पनि निकालिहाले। कमिङ ब्याक टु y डाइरेक्सनमा की क्वान्टिटिज निकाल्नु पर्यो। इफ यु लुक एट y की क्वान्टिटिज इन y डाइरेक्सन, की क्वान्टिटिज इन y डाइरेक्सन। सो y डाइरेक्सनको की क्वान्टिटी कुन हो? पहिला y निकाल्नु पर्यो। हामीले के निकाल्नु पर्यो? y डिस्टेन्स निकाल्नु पर्यो। यो डिस्टेन्स निकाल्नु पर्यो। यो भनेको के हो? वर्टिकल डिस्टेन्स हो। सो वर्टिकल डिस्टेन्सको लागि फर्मुला के हुन्छ? वर्टिकल डिस्टेन्सको लागि फर्मुला के हुन्छ? h = ut प्रोजेक्टाइल माथि गइराछ। सो -12 gt² है। अब एक्सलाई बिर्सिदिनु कि अब्जेक्ट प्रोजेक्टाइलमा छ। सोच कि अब्जेक्टलाई यहाँदेखि फाल्यो, कहाँसम्म फाल्यो? यो y डिस्टेन्समा फाल्यो, वर्टिकली फाल्यो। कुन फर्मुला लाग्ने भयो? h = ut - 12 gt²। ठीक छ। यो चाहिँ हामीले इक्वेशन्स अफ मोसनबाट यो फर्मुला लिएका हौं। सो यो h के हो? यो h भनेको वर्टिकल डिस्टेन्स हो y। u के हो? वर्टिकल डिस्टेन्सको u के छ? u sin थीटा, u sin थीटा -1/2 gt²। यो हामीसँग आइहाल्यो थर्ड इक्वेसन। हामीसँग के आइहाल्यो? थर्ड इक्वेसन यो आइहाल्यो। थर्ड इक्वेसन। सो हामीसँग की क्वान्टिटिजमा हाम्रो y पनि आइहाल्यो। सो हामीले तीनवटा की क्वान्टिटिजहरु निकालिसक्यौं। तीनवटा की क्वान्टिटिजले हामीलाई 1 2 3 इक्वेसन दिइसक्यो। लास्ट की क्वान्टिटी चाहियो हामीलाई भेलोसिटी चाहियो y डाइरेक्सन। दैट मीन्स यहाँनिर पुगेको बेला यसको भेलोसिटी के छ? सो हामी भेलोसिटी कसरी निकाल्छौं? वर्टिकल मोसनमा हामी वर्टिकल मोसनमा भेलोसिटी निकाल्छौं v = u - gt। यो फर्मुलाले। सो यो फर्मुलाले के निस्किन्छ? वर्टिकल भेलोसिटी निस्किन्छ। सो हामीलाई y डाइरेक्सनमा वर्टिकल भेलोसिटी चाहिए हो। सो हामी vy लेख्छौं। u कति हो? वर्टिकलको u कति छ हाम्रो? u sin थीटा छ। u sin थीटा - gt। यो हाम्रो चौथो इक्वेसन आयो। दिस इज द फोर्थ इक्वेसन दैट वी हैव। सो यू सी वी हैव 4 की क्वान्टिटीज, वी हैव 4 की क्वान्टिटीज एन्ड वी हैव 4 इक्वेशंस। ठीक छ। सो यहाँनिर अगर इफ आई से टेक्निकल टर्म्समा यहाँनिर प्रोजेक्टाइल सकियो हो। कन्सेप्ट जति छ यो इक्वेसन निकाल्नमै छ, न्यूमेरिकलमा पनि डेरिभेसनमा पनि। यदि यहाँसम्म हजुर निकाल सक्नु भयो भने अगाडिको कुराहरु निकाल्न धेरै सजिलो छ। फर एक्जाम्पल टाइम अफ फ्लाइट। यदि हजुरलाई कसैलाई टाइम अफ फ्लाइट निकाल्नु छ, इफ यु वान्ट टु फाइन्ड आउट टाइम अफ फ्लाइट, सो टाइम अफ फ्लाइट निकाल्नको लागि क्यापिटल टी निकाल्नको लागि ध्यानले सुन्नुस्। क्यापिटल टी निकाल्नको लागि ध्यानले सुन्नुस्। टाइम अफ फ्लाइट भनेको जब बलले ग्राउन्ड छोड्यो त्यसपछि दोस्रो चोटी जब त्यसले ग्राउन्डलाई टच गर्यो त्यसको बीचको जो समय लाग्यो त्यसलाई हामी के भन्छौं? टाइम अफ फ्लाइट भन्छौं। सो यदि तिमी स्टार्टिङ र इनिशियल पोजिसन दुवैलाई ध्यानले हेर्छौ भने बल छोड्नु भन्दा अगाडि पनि y को भ्यालु 0 थियो किनभने वर्टिकल डिस्टेन्स त्यसले कभर गरेकै थिएन। त्यसपछि समय सुरु भयो र फेरि y को भ्यालु के आयो? 0 भ्यालु। सो यदि हामीलाई यहाँनिर मैले यदि y को भ्यालु 0 गरिदियो भने आई क्यान से कि यो टाइमलाई हामी के लेख्न मिल्छ? हामी टाइम फ्लाइट लेख्न मिल्छ। सो इफ आई से इफ y = 0 then time is nothing but the time of flight. That the time is nothing but the time of flight. So let's keep the value here. Is equals to 0 is equals to u sin theta into t minus 1/2 gt²। यदि इक्वेसन यता लिएर आयो भने gt²/2 is equals to u sin theta into t. Square cancel. So I'll have capital T is equals to 2u sin theta by g. That means हामीले हेर्यौं कि हामीले इक्वेसन नम्बर 3 लाई युज गरेर हामीले के निकाल्यौं? टाइम अफ फ्लाइट को इक्वेसन निकाल्यौं। अब्जेक्टलाई यहाँदेखि यहाँ जान लागेको समय कति हो? टाइम अफ फ्लाइट हो। सर y = 0 किन भन्नुभयो? किनभने टाइम अफ फ्लाइट को स्टार्टिङ जहाँदेखि मैले टाइम रेकर्ड गर्न सुरु गरे त्यहाँ पनि y को भ्यालु 0 थियो र जहाँ मैले टाइम रेकर्ड गर्न सके मेरो जहाँले टाइम रेकर्ड गर्न मैले रोके त्यहाँनिर पनि y के थियो? 0 थियो। सो एट द बिगिनिङ एन्ड द एन्ड अफ टाइम अफ फ्लाइट
द भ्यालु अफ y वाज 0 सो मैले y को भ्यालु 0 राखेर यो स्मल t लाई के गर्दै मैले क्यापिटल T ले रिप्लेस गर्दिए ठीक छ यसैगरी म अब टाइम अफ फ्लाइट को भइसक्यो आई होप यु हैव नोटेड इट डाउन अब म अर्को रेन्ज को निकालिदिन्छु फर एक्जाम्पल टाइम अफ फ्लाइट को आइसक्यो सो आई कैन कीप इट सेपरेटली मैले लेखिदिन्छु t इक्वल्स टु 2u sin थीटा एडिट गर्नुपर्छ एकैछिन है म लेख्छु एडिट गर्ने समय डन सर डन ओके सो हामीले भर्खरै y को ठाउँमा 0 हालेर हामीले टाइम अफ फ्लाइट को भ्यालु निकाल्यौ अब अर्को कुरा आउँछ रेन्ज को इफ आई वान्ट टु फाइन्ड आउट रेन्ज क्यापिटल R रेन्ज क्यापिटल R सो म के भन्छु यो जुन डिस्टेन्स x थियो नि अघिको डायग्राममा त्यही डिस्टेन्स x कति भइसक्यो छ अहिले कति भइसक्यो छ रेन्ज भइसक्यो छ सो रेन्ज भनेको क्यापिटल T समय पछिको x डिस्टेन्स हो दैट मीन्स यदि यो x लाई मैले यदि मैले क्यापिटल स्मल t लाई स्मल t को ठाउँमा मैले क्यापिटल T को भ्यालु हाल्दियो भने हाम्रो x नै के बनिहाल्छ रेन्ज बनिहाल्छ सो दैट x विल बिकम r u cos थीटा टाइम को ठाउँमा हामी के हालिन्छौं 2u sin थीटा by g into 2u sin by g into t 2u ओके सर म टाइम पनि नोट गर्दैछु के सर कति बेला रोक्ने भनेर सजिलो हुन्छ भनेर भइसक्यो छ सर तर एडिट गर्नुपर्ने हो ल सर भइसक्यो छ ओके सो मैले के गरे मैले स्मल t को ठाउँमा क्यापिटल T राख्यो भने xr बनिहाल्छ कसरी यो चाहिँ ध्यानले सुन्नु यदि मैले अघि निकालेको इक्वेशनमा x यो थियो दिस वाज द डिस्टेन्स x र r के छ यो छ दैट मीन्स x नै हल्का समय बढी लाग्यो भनेपछि के हुन्छ x नै r बनिहाल्छ कति समय बढी लाग्यो पुरै समय त्यो फ्लाइट को समय छ त्यही सो मैले के गरे यो t को भ्यालु यहाँ सब्स्टिट्युट गरिदिन्छु है सो मैले यो t को भ्यालु यहाँ सब्स्टिट्युट गरिदिन्छु ओके सो आई हैव द फर्मुला r is equals to 2 sin 2 थीटा जो चाहिँ 2 sin थीटा cos को फर्मुला हो अपॉन g गर्यो भने मसँग रेन्ज आइहाल्छ सो इफ यु सी हाम्रो डेरिभेसन गर्ने अप्रोच एकदम डिफरेन्ट छ हामी कुनै पनि ठाउँमा कुनै पनि कुरालाई र्यान्डमली एज्युम गरेर छैन एकदमै लजिकली गरेर छ एकदमै हाम्रो बेसको कन्सेप्ट अनुसार गरेर छ ठीक छ सो मैले के भने यो चारवटा इक्वेसन हामीलाई यदि याद छ भने यदि हामीले चारवटा इक्वेसन निकाल्न सक्यो भने चाहिँ धेरै सजिलो पनि छ सो हामी कुनै पनि प्रोजेक्टाइलको क्वान्टिटिज निकाल्न सक्छौं यसमा पनि हाइट वाला केसमा पनि यदि मलाई h max को भ्यालु चाहियो भने फर एक्जाम्पल मलाई h max को भ्यालु निकाल्नु छ भनेपछि क्लियरली तिमी के गर h max को ठाउँमा यो t को ठाउँमा के गर किनभने h max भनेको यो पुरै रेन्जको आधा जब प्रोजेक्टाइल पुरै रेन्जको आधा डिस्टेन्समा पुगेको थियो त्यो बेला त्यसमा त्यसले के गरेको थियो म्याक्सिमम हाइट ट्राभल गरेको थियो दैट मीन्स यदि जुन पुरै समय छ नि क्यापिटल T पुरै समयको आधा समय यदि मैले यो t ठाउँमा हाल्दिए भने दैट मीन्स 2u sin थीटा by g को आधा हुने भयो u sin थीटा by g यदि मैले त्यो भ्यालु यहाँ हाल्दियो भने यो y के भइहाल्छ h max भइहाल्छ एक्चुअली ट्राई गर्नु होला h max को फर्मुला u स्क्वायर sin स्क्वायर थीटा अपॉन ओके सो यो भ्यालु हजुरले यदि हजुरले हाफ अफ द भ्यालु यहाँ हाल्दिनु भयो भने यहाँले हाल्दिनु भयो भने y को भ्यालु के भइहाल्छ h max भइहाल्छ u स्क्वायर sin स्क्वायर थीटा अपॉन 2g फर्मुला हाम्रो आइहाल्छ ठीक छ म अब सबै वन बाइ वन हामी सबै च्याप्टरको न्यूमेरिकल्स पनि अटेम्प्ट गर्छौं र कमेन्ट बक्समा हजुरहरुले फर्दर टपिक्सहरुको हजुरलाई जुन जुन टपिक चाहिन्छ आफ्नो क्लास लेखेर क्लास 11 फिजिक्स क्यापेसिटेन्स क्लास 11 फिजिक्स फर्स्ट ल अफ थर्मोडायनामिक्स वा स्पेसिफिक टपिक लेखिदिनुहुन्छ फर एक्जाम्पल इन्ट्रोपी हैन भन्दिनुहुन्छ कुनै डेरिभेसनको नाम भन्दिनुहुन्छ सर्ल्स एपरेटस भन्दिनुहुन्छ हैन कुनै पोइजलेस फर्मुला हैन कुनै एउटा डेरिभेसनको नाम क्लियरली भन्दिनुहुन्छ भने त्यो हामीलाई गर्न अझै सजिलो हुन्छ सो कमेन्ट बक्समा चाहिँ आफ्नो चाहिने टपिक लेखेर हामीलाई कन्भे गरिदिनु होला फर्दर म सबै टपिक बनाउँछु र हामी नेक्स्ट भिडियोमा प्रोजेक्टाइलको न्यूमेरिकल्सहरु जो अप्ठ्यारो न्यूमेरिकल्स छन् त्यो न्यूमेरिकल चाहिँ ओल्ड इज गोल्डबाट सल्भ गर्नेछौं थ्यांक यू प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब